वैशाख 22 गते पोखरामा मदन पोखरी गाउँपालिका गाविसमा उहाँ जन्मनु भएको थियो। सानैदेखि विद्यालय अवस्थादेखि नै एकजना तेज विद्यार्थीको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। पृथ्वीनारायण क्याम्पसमा प्रवेश गरेदेखि नै विद्यार्थीहरूको अगुवाको रूपमा उहाँले काम गर्नुभयो। त्यो क्याम्पसको सोभि सभापतिको रूपमा काम गर्नुभयो। विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षसम्म भएर काम गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको रूपमा पनि उहाँ रहनुभयो। संसदको विकास समितिको सभापतिको रूपमा उहाँले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। संविधान निर्माणको क्रममा देखिएका असहमतिहरूलाई सहमतिमा ल्याउन, ठुलै नेताहरूलाई पनि सहमतिमा ल्याउने पहल गर्न उहाँहरू जस्ता धेरै साथीहरूले भूमिका खेल्नुभएको छ। आङछेङजीले लामो समय पर्यटन व्यवसायमा आफूलाई लगाउनुभयो। एउटा स्थापित पर्यटन व्यवसायीको रूपमा हामी सबैले उहाँलाई चिन्छौँ। पर्यटन क्षेत्रले एउटा ठुलो पर्यटन व्यवसाय गुमायो, नेपालले पनि ठुलो पर्यटन व्यवसाय गुमायो। उहाँले नेपालको पर्यटन क्षेत्रमा विभिन्न आयामहरूमा एकसाथ काम गर्नुभयो। नागरिक उड्डयन हवाई उड्डयनको क्षेत्रमा काम गर्नुभयो, होटल रिसोर्टहरूको क्षेत्रमा काम गर्नुभयो, अरू विभिन्न क्षेत्रमा पनि उहाँले एकसाथ काम गरेर नेपालको पर्यटन व्यवसायलाई ठुलो गुण लगाउनु भयो। युवराज दाहालजी एउटा धेरै राम्रो प्रशासक, उहाँ चाहिँ स्थानीय क्षेत्रमा पनि काम गर्दै आउनुभयो। पछिल्लो कालमा प्रधानमन्त्री कार्यालयमा समेत उहाँले काम गर्नुभयो र एउटा राम्रो प्रशासकको छवि बनाउनु भएको थियो। देवेन्द्रजी, ध्रुवजी दुवैजना नेपाल नागरिक उड्डयन प्राधिकरणका आशलाग्दा र धेरै नै भरपर्दा कर्मचारी साथीहरू हुनुहुन्थ्यो। यसरी एकसाथ हामीले उहाँहरूलाई गुमाएका छौँ र म मन्त्रालयको तर्फबाट उहाँहरू सबैलाई श्रद्धाञ्जली भन्न चाहन्छु, उहाँका परिवारहरूलाई सम्वेदना भन्न चाहन्छु। र यो मन्त्रालयसँग जोडिएको घटना पनि भएको हुनाले हामीले माननीय मन्त्री रविन्द्र अधिकारीज्यूको स्मृतिमा केही न केही गरौँ मन्त्रालयको तर्फबाट भन्ने सोच बनाइरहेका छौँ। त्यसको निम्ति एउटा पर्यटन क्षेत्रकामा योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्ने एउटा पुरस्कार बनाऊ, स्थायी रूपमा हरेक वर्ष उहाँको स्मृतिमा त्यो पुरस्कार चाहिँ नि समर्पण गर्ने सोच हामीले बनाएका छौँ। त्यसको आवश्यक कार्यविधिहरू हामी छिटै बनाएर त्यो सार्वजनिक गर्छौँ। सम्भवतः हामी यो सालको पुरस्कार उहाँको जन्मदिन वैशाख 22 गते पर्छ, त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ। आवश्यक आन्तरिक प्रक्रियाहरू पुरा गरेर हामी रविन्द्र स्मृति पर्यटन पुरस्कारको रूपमा त्यसलाई घोषणा गर्नेछौँ। साथै अरू ठाउँहरूबाट पनि सम्बन्धित व्यक्तिहरूका स्मरणमा स्मृतिमा विभिन्न कामहरू हुनेछन्, त्यो विश्वास म लिन चाहन्छु। तर हामी सबैको तर्फबाट फेरि एकपटक माननीय मन्त्री रविन्द्र अधिकारीजी लगायत सबैलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै आज हामीले त्यति लामो कार्यक्रम गर्ने सोच बनाएका छैनौँ, संक्षिप्त कार्यक्रम नै सोच बनाएका छौँ। त्यसैले यहाँहरू सबैको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com